विश्वभरि कोरोना महामारीको अवसरलाई छोप्दै विश्वभरि नै जनविरोधी सत्ताहरूले आफ्ना स्वार्थलाई केन्द्रमा राखेर देश विरोधी जनविरोधी कार्यक्रमहरू विश्वभरिकै जनविरोधी सरकार र सत्ताहरूको अनैतिक गठबन्धनबाट अगाडि बढाइरहेको अवस्था छ। चाहे त्यो नेपालमा होस्, चाहे त्यो अन्य कुनै देशमा होस्, त्यहाँ मात्रै होइन स्वयं अमेरिकामा पनि कोरोनाको बीच त्यहाँका राष्ट्रपतिले आफ्ना जनताप्रतिको जवाबदेहिता सरकारले गर्नुपर्ने काममा जवाबदेहितामा पूर्ण रूपमा असफल हुँदै स्वयं राष्ट्रपति एउटा व्यापारी भएको नाताले आफ्नो कम्पनीको नाफा विस्तार गर्नलाई आफ्नो परिवारको धन वृद्धि गर्नलाई सिङ्गो राष्ट्रको सम्पत्ति राज्यको अधिकार दुरुपयोग गरिरहेको अवस्थामा त्यही कुराको श्रृङ्खला वासिङटन डिसीदेखि सिंहदरबारसम्मको श्रृङ्खलालाई निरन्तरता दिँदै यहाँ पहिलोचोटि बनेका कम्युनिस्टको बहुमतको सरकार कम्युनिस्टहरूले विगत 60 वर्षको सङ्घर्षको इतिहासमा जनतन्त्र जनजीविका र राष्ट्रियतालाई केन्द्रमा राखेर लाखौँ जनतालाई शहीद बनाए। त्यही कम्युनिस्टको बहुमतको सरकारको बेलामा जनजीविकाको सवालमा भन्ने हो भने मानिसहरू भोक भोकै मरिरहेका छन्। जनतन्त्रको सवालमा भन्ने हो भने लोकतन्त्रको सवालमा भन्ने हो भने मानिसले हिजो मात्रै बालुवाटार अगाडि यही एमसिसी लगायतका विषयहरूमा विरोध जनाउनेलाई पानीको फोहरा स्वयं प्रधानमन्त्री र गृहमन्त्रीको आदेशमा पानीको फोहराद्वारा स्वतन्त्र जनतालाई स्वतन्त्र अभिमत राख्न नदिएको अवस्था छ। लोकतान्त्रिक अधिकारलाई यही कम्युनिस्ट सरकारले कुर्चिरहेको अवस्था छ। त्यसरी नै अब जनजीविकामा असफलता भयो, लोकतन्त्रको सवालमा असफलता भयो, राष्ट्रियताको सवालमा सबैभन्दा घातक खेल यही केपी सरकारले अहिले खेलिरहेको छ। यति घातक खेल खेलिरहेको छ कि यो घातक खेलले देशको अस्तित्वलाई मुलुकको अस्तित्वलाई ठुलो सङ्कटमा पुर्याएको छ। एकातर्फ हिजो यही सत्ताधारीहरूले कुनै जमानामा आफ्नो स्वार्थको लागि लिपुलेक र महाकालीको नदीको दोवान लिपुलेक लिम्पिया धुरा भारतलाई सुम्पे यिनीहरूले आफ्नो सत्ता स्वार्थको लागि त्यसमा पञ्चायतका नेताहरू सहभागी छन्, त्यसमा बहुदलका नेताहरू सहभागी छन्, त्यसमा कम्युनिस्ट भनेकाहरू सहभागी छन्, त्यसमा काङ्ग्रेस नेताहरू सहभागी छन्। आज फेरि आफ्नो स्वार्थ सत्ताको स्वार्थलाई फेरि जोगाउनको लागि फेरि संसदमा यो अहिलेको एमसिसी अभियानले एमसिसी दस्तावेजलाई फेरि त्यही शक्तिहरूलाई खुसी पार्नको लागि एमसिसीलाई अहिले अगाडि बढाइरहेको छ। यो एमसिसीको प्रभावले देश कसको हो भन्ने अहिले एउटा ज्वलन्त प्रश्न उठिरहेको छ। देश सिंहदरबारमा बस्ने शासकको हो कि देश यहाँ अहिले हामी उभिरहेको जनताको हो? जनताको हो। देशको अर्थ के हो? देशको अर्थ भूमि हो। भूमिमा को बस्छ? जनता बस्छ। जनताको जीवनलाई सङ्कटमा पारेर जनताको जीवन प्रणालीलाई धोका दिएर सङ्कटमा हालेर गरिएको विकासले सिंहदरबारमा बस्ने दलालहरूको पकेट भर्ने बाहेक जनतालाई समाप्त पार्ने खेल अहिले रचना हुँदैछ। यो खेल रचनाको विरुद्धमा आज शङ्करापुरका जनताहरूले आफ्नो देश बचाउनले देशभक्तिको साथ आज जुन विरोध कार्यक्रम यहाँले राख्नुभयो यहाँहरूलाई म बधाई दिन चाहन्छु, यहाँहरूलाई म सलाम गर्न चाहन्छु। यहाँहरूको साहस, यहाँहरूको यो देशभक्ति यसले देशले बचाउने छ। अर्को एउटा सवाल अहिले यहाँ उठिरहेको छ विश्वव्यापी रूपमा, देश जनताको हो, देश र जनता बिच अन्यन्यासी सम्बन्ध छ। शासक त जनताले सहमति दिएर शासन गर्न चुनेर पठाएको हो। शासकसँग सार्वभौम सत्ताको अधिकार हुँदैन, सार्वभौम सत्ताको अधिकार जनतासँग हुन्छ। भर्खर तपाईँलाई एउटा घटना म सुनाउँछु। हिजो मात्रै अमेरिकाको दुईटा सहरमा क्रिस्टोफर कोलम्बस भन्ने जसले अमेरिका पत्ता लगाए भन्ने दावी गरेका थिए, आजभन्दा 400 वर्ष अगाडि 500 वर्ष अगाडि
अमेरिका पत्ता लगाए भन्ने क्रिस्टोफर कोलम्बस को दुईटा मूर्ति ढाले वाशिंगटन डीसीमा व्हाइट हाउसमा राष्ट्रपति भवन अगाडि राखिएका क्रिस्टोफर कोलम्बस जसले अमेरिका पत्ता लगाए भने उसको मूर्ति ढाले जनताले किन ढाले होला किनकि त्यो देश यहाँको आदिवासीको थियो जसरी यहाँको स्थानीय वासीको यो भूमि हो क्रिस्टोफर कोलम्बस युरोपबाट गएर पत्ता लगाउन पाउँछ अर्काको देश यहाँको नेवा जाति यहाँको क्षेत्री बाहुन स्थानीय जाति यहाँको तामाङ जाति यो देशको मालिक हो गएन अनि झापाली बोलीले सबै निर्णय गर्न पाउँछ पाउँदैन यो प्रश्न गतिलो छ यो देशभक्ति भनेको आफ्नो भूमिको रक्षा हो साथी एक्काइसौँ शताब्दीको लडाइँ नै देशभक्तिको लडाइँ हो देशसँग जनताको जीवन जोडिएको हुन्छ एक्काइसौँ शताब्दी बिसौँ शताब्दी भरिको लडाइँ शासकको लागि लडेको थियो मार्क्सवादको नाममा साम्यवादको नाममा पुँजीवादको नाममा शासकको नेतृत्वमा लडेको थिए शासकको स्वार्थको लागि जनताले बलिदान दिएको थियो एक्काइसौँ शताब्दीमा देशभक्तिको नाममा जनता आफै आफ्नो लागि लड्दैछ संसारभरि जुन लडाइँको प्रकृति चेन्ज भएको छ परिवर्तन भएको छ यसले सबैलाई प्रश्न खडा गरेको छ अब देश कस्तो हुने अब सत्ता कस्तो हुने शासक कस्तो बनाउने कसको निम्ति बनाउने हामीले देख्यौँ यहाँ जनयुद्ध र जनसङ्घर्षका महानायकहरूले सत्ता कसको लागि बनाएको रहेछ हामीले देख्यौँ 14 वर्ष जनतन्त्र र जनाधिकार र राष्ट्रियताको लागि जेल बसेको केपी शर्मा ओलीले सत्ता सिंहदरबारको कुर्सी पाउन साथ देश बेच्ने काम गर्दो रहेछ भनेर हामीले देखिसक्यौँ अब शासकमाथि भरोसा टुटिसक्यो जनताको अब जनताले आफैले शासन गर्नुपर्छ त्यही हो स्वशासन त्यही हो स्वायत्तता त्यही हो सार्वभौमिकता त्यही हो समानता त्यही हो स्वतन्त्रता यो कुरा अब यो देशको जन शासकले हामीले बुझाउनै पर्छ यसको लागि आज यहाँले जुन सभा मार्फत यो शासकलाई जुन सन्देश दिएको छ यो सन्देश शासकले सुनुन् र शासकले आफूलाई सरकारले आफूलै समयमै करेक्सन गरेर आफ्नो अपराधबाट आफ्नो घृणित कार्यलाई करेक्सन गरेर आफ्नो सही मार्गमा जनताको आवाज अनुसार शासन गर्ने विधि आएन भने यो सत्ता पनि हामीले पल्टाउनु पर्छ देश पनि हामीले कब्जा गर्नुपर्छ